यस दुनिया चलाए आन्दोलन बाट प्रत्येक हटा भित्तामा पट्टिएका रगतका बाछिटाहरू आज पनि जिउँदै छन्। तर यो सरकारले त्योबाट बलिदानबाट प्राप्त भएको उपलब्धि ठुलो रूपमा माथि खोजिरहेको छ। यदि तपाईँ यो संविधान यो संविधानमा प्रतिबद्ध हुनु भएन भने यो संविधानको ठाडो उल्लङ्घन जुन गरिरहनु भएको छ यसमा तुलन विचार गर्नु भएन भने हामी यो मात्रै होइन योभन्दा धेरै ठुलो शक्ति तपाईँको मलामी दिनका दिन गइरहनेछौँ। जब प्रतिक्रियावादी शक्तिको भएकोमा घाम लाग्दैन फेरि हामीले जबरजस्तसँग धक्का दिनु पर्यो भने आन्दोलन विशाल रूपमा परिवर्तन रूप लिएको आन्दोलनले अन्त्येष्टि हुने कुरा निश्चित छ। यदि 17,021 17,010 महान जनयुद्ध र 21 उन्मेष जनआन्दोलनमा भएको रगतमाथि होली खोल्ने कोसिस गर्नुभयो भने तपाईँ त के 240 वर्षसम्म झगडा गरेर बसेको एउटा व्यवस्था ढाल्न सिर्फ 19 दिन लाग्यो। तपाईँले त 19 घन्टा काफी हुन्छ यति सुध्रिनु भएन भने सुध्रिनुहोस् र गेलैमा त्यसपछि गएर जनताको जुन प्रतिनिधि सभाको चाहिँ पुनर्वाली गराउनुहोस्। यदि गर्नु भएन भने हामी अन्तिममा फेरि पनि भन्छौँ यो आन्दोलन एउटा धक्कामा पहिलो त्यो धक्काले तपाईँको अन्त्येष्टि गर्नेछ। खबरदार केपी ओली म यहाँबाट चेतावनी दिन चाहन्छु। परिवर्तनको खातिर मुठी बनाएका यी हातहरूले तिमीलाई भोलि परास्त गर्नेछ। म यही मञ्चबाट चेतावनी दिन चाहन्छु। असंवैधानिक रूपमा अलोकतान्त्रिक रूपमा प्रतिगमनकारी केपी ओलीले प्रतिनिधि सभा विघटन गर्ने कुचेष्टा गरेको छ। त्यसको सुनवाई न्यायपालिकाको सर्वोच्च अदालतमा यही 19 गतेदेखि निरन्तर सुनवाई हुँदैछ। म यहाँबाट न्यायपालिकाका केही प्रतिनिधित्व गर्ने तह र तबकाका नेपालीहरूलाई भन्न चाहन्छु यदि तपाईँहरूले पनि केपी ओलीको जस्तै स्वार्थ केन्द्रित रहेर प्रतिगमनतर्फ ढल्कन दुष्प्रयास गर्यो भनेदेखि पक्कै पनि आजको यो युवाले कि हिजो केपी ओलीको साथ दियो र सर्वोच्च अदालतले साथ दियो भनेदेखि त्यसको विरुद्धमा पनि ज्वारबाट लिएर हामी युवाहरू सडक सङ्घर्षमा आउनेछौँ र सर्वोच्चका सम्पूर्ण ती प्रतिगमनकारी शक्तिहरूलाई पनि परास्त गरेर हामी चाहिँ अगाडि बढ्ने चाहिँ उद्घोष गराउन चाहन्छु। केपी ओली सरकारको नेतृत्वले फेरि देशमा एउटा विगत लामो समयदेखिको एउटा जनताले आन्दोलन गरेर प्राप्त गरेको उपलब्धिमाथि एउटा कुठाराघात सुरु गरेको छ। एउटा प्रतिगमनको एउटा त्यो प्रक्रियालाई उसले सुरु गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि नेपाली जनताले विगत 70 वर्षदेखि आन्दोलन गर्दै आएको थियो। 7 सालको आन्दोलन भयोस्, 28 सालको झापा विद्रोह, 10 वर्ष महान जनयुद्ध, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा नेपाली जनताले धेरै ठुलो त्याग र बलिदान गरेको थियो। धेरै ठुलो यो बिचमा नेपालको खोलाहरूमा नेपालको नदीहरूमा पानी मात्रै बगेर हजारौँ शहीदहरूको रगत पनि बगेको छ। यो अहिलेको गणतन्त्रात्मक संविधान पहिलोपटक यो देशमा जनताको प्रतिनिधिहरूले बनाएको संविधान हो। त्योभन्दा अगाडिको संविधानहरूमा तपाईँले संविधान हेर्नुहुन्छ भने कुनै पनि संविधानमा सार्वभौम सत्ता सम्पन्न जनतामा निहित भनेर त्यहाँ उल्लेख गरिएको छैन। सार्वभौम सत्ता सम्पन्न त्यो राजकीय सत्तामा सम्पन्न निहित छ भनेर उल्लेख गरेको थियो। त्योभन्दा अगाडिको संविधानहरू सबै संविधानहरू राजा महाराजाहरूमा निहित हुन्थ्यो भने नेपाली जनताले धेरै लामो बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको संविधान सभाबाट बनेको संविधानमा मात्रै यो देशमा सार्वभौम सत्ता सम्पन्न जनतामा निहित हुन्छ भनेर यो संविधानमा उल्लेख गरेको छ भने फेरि अहिले यो देशको अहिलेको दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले यो अहिलेको संविधानमाथिमा पनि धावा बोल्न सुरु गरेको छ। फेरि अर्को प्रतिगमनको एउटा यात्रा सुरु गरेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने केपी ओली सरकारलाई हामी बेलैमा सचेतनापूर्वक एउटा खबरदारी गर्न चाहन्छौँ।
या यो देशमा फेरि पनि निरंकुशता लागेर फेरि पनि देशलाई निरंकुशतातिर लागेर यो जनताले प्राप्त गरेको आन्दोलनबाट प्राप्त गरेको उपलब्धिहरूलाई फेरि प्रतिगमनतिर फर्काउँछु। यो देशमा हामी मुठीभर शोषक सामन्तको राज्य सत्ता स्थापना गर्छु भनेर चाहेको छ भने त्यो खालको सोच बनाएको छ भने म भन्न चाहन्छु सायद सयौँ वर्षको राणा शासन 30 वर्षभन्दा बढीको पञ्चायतकालीन शासन र पछिल्लो चाहिँ अब जति पनि शासनहरू चलाएको